जीवी राईलाई यसरी नेपाल ल्याइदिएछ कि रवि लामिछानेजी पनि चकित पर्नुहुन्छ र उहाँले दिएको बयानको आधारमा धेरैको 12 बज्नेछ, धेरैको घन्टी बज्नेछ भनेर पनि अनुमान लगाइएको छ। म चाहन्छु जीवी राईलाई कसैको राजनीतिक करियर समाप्त पार्ने हतियार नबनाइयोस्, तर त्यस्तो नहोला भन्न सकिँदैन। किनभने नेपालको इतिहास रक्तरञ्जित छ। आफ्नो आफन्तको रगतमा होली खेल्न आएकाहरूको एउटा पुस्तान्तरण भए जस्तो लाग्छ। अहिले कानुन कडा हुनाले कसैको रगतमा होली खेल्न पाइएन, तर निकट अतीतमा समेत भएको थियो। यहाँ हिंसाको दावानल खडा गरिएको थियो। त्यस कारणले गर्दाखेरि रक्तरञ्जित परिवेशबाट आएको प्रचण्डजीलाई रवि लामिछाने जस्तै यान प्रसाद गौतम जस्तो तेज तरार व्यक्तित्वको राजनीतिक जीवन समाप्त पार्न आइतबार कुर्नु परेन। रवि लामिछानेलाई चाहिँ जीवी राई प्रकरणमा चाहिँ लगाएर चाहिँ उनलाई चाहिँ राजनीतिक रोटी सेकेर राजनीतिलाई परास्त गर्ने खेल हो भने अत्यन्त अपराधी खेल हो। यस्तो चाहिँ नहोस्। तथापि यो के छ भन्दा गृहमन्त्री रवि लामिछाने भन्दा पनि यो सिस्टमले काम गर्ने हो। प्रहरीले काम गरिरहेको छ। रेड कर्नर नोटिस निकालेको छ। मलेसिया, कतार, सिङ्गापुरमा नेपाल प्रहरी पुगिसकेको छ। तपाईँले आज प्रश्न कुरो गरेँ त्यो पुगेका हुनाले एरेस्ट पनि भएको हुनसक्छ। त्यो आफ्नो ठाउँमा छ। किन भन्दा सार्वजनिक नगरेको हुनसक्छ। प्रक्रिया मिलाउनु पर्यो। त्यत्तिकै तपाईँको चाहिँ पक्राउ गरिसके इन्टरभलसँग कुरा मिलाउनु पर्यो। अब त्यसै अरू डकुमेन्टहरू त्यहाँ बसेको ठाउँमा के गरिरहेको छ, कसो गरेर खाता बैंक डकुमेन्ट यावत कुराहरूलाई पनि चाहिँ जस्टिफिकेसन गर्नु पर्यो। हस्तान्तरण गर्नु पर्यो। देशले हाम्रो देशलाई इन्टरपोल मार्फत चाहिँ हस्तान्तरण गर्ने कुराहरू हुन्छ। त्यसमा प्रहरी गएको अवस्था हुन्छ। त्यसैले यो के भन्दा रवि लामिछाने गृहमन्त्री हुँदा बित्दै पक्राउ भयो भन्नु चाहिँ भन्दा पनि यो त के भन्दा सुनियोजित यो नेपाल प्रहरीले नियमित गर्ने काम कर्तव्य र अधिकार हो। नेपाल प्रहरीको मतलब प्रहरी प्रधान कार्यालयमा इन्टरपोल शाखा छ। त्यो शाखामा रहेका चाहिँ मान्छेहरूले उसलाई कडी कडाउका साथ खोजिरहेका छ। रेड कर्नर नोटिस जारी भएको छ। विदेशमा पुलिस छ भनौँ गोप्य रूपमा परिचालन भएको छ। कम्युनिकेसन भएको छ। उसको लोकेसन ट्र्याक भएको कुराहरू छन्। त्यसै गरी अनुसन्धानमा रहेका कुराले अलि पनि केही बुझेको भए तापनि केही कुराहरू भन्न मिल्दैन। त्यो कुरा कति अनुसन्धानमा प्रभाव पर्न सक्छ। तथापि चाहिँ के भन्दा नपक्रिकन विकल्पै छैन। पक्राउ के भन्छ जीवीलाई पक्राउ गरेर चाहिँ के भन्दा प्रमाणहीनताको आधारमा चाहिँ के भन्दा राजनीतिक रङ साधेर चाहिँ के भन्दा पहिला जस्तो प्रधानमन्त्री गृहमन्त्री बनाएर चाहिँ के भन्दाखेरि त्यो चाहिँ नहोस्। प्रमाण र पुष्टिको कुरा आउँछ भने रविले पनि फेस गर्नुपर्दछ भन्ने मान्यता हो। यो प्रहरीको नियमित कार्यक्रम हो। रवि आएर चाहिँ के भन्दा गृहमन्त्री हुँदाखेरि पक्राउ भयो भने जस किन अन्डर कमान्डमा रहेको हुन्छ नि नेपाल प्रहरी। त्यसको चाहिँ अहिले गृहमन्त्री हुँदा रवि लामिछाने, किनभने उनले जस चाहिँ पाउँछन् तर कर्म गर्ने चाहिँ प्रहरी नै हो। कान्तिपुर जसलाई रवि लामिछानेजीले कुनै समय 12 भाइ मध्येको जेठो भाइको संज्ञा दिनुभएको थियो। अब रवि लामिछानेजीले पद बहाली गरेको केही घन्टाभित्रै जीवी राई पक्राउ परे भन्ने कुरोले अनेक खालको हङ्गामा मच्चायो। एकातर्फे वाह क्या बात रविजी गृहमन्त्री हुँदाको पहिलो उत्कृष्ट नमुना पनि भने। कतिपयले ओहो यो त सेटिङ रहेछ, उता लुकाएर राखेको मान्छे स्वाट ल्याइयो, अब सेटिङमै बयान दिने होला, सेटिङमै अदालत लाने होला, अनि सेटिङमै उनलाई धरौटीमा मुक्त गर्ने होला पनि भने। तर हामी अथेन्टिक न्युजमा जान चाहन्छौँ। मैले चेक गरिराखेँ अनलाइन खबर सेतो पार्टी राष्ट्रसम्म के आउँछ भनेर, तर कतै पनि न्युज आएन। एकछिनपछि नेपाल प्रेसले लेख्यो आइजिपी वसन्त बहादुर कुँवरको हवाला दिँदै उहाँलाई कोट गर्दै के लेख्यो भने हामीलाई थाहा छैन, प्रहरीले गिरफ्तार गरेको छैन। अब प्रहरी जसले गृह मन्त्रालयको एउटा स्तम्भको रूपमा काम गर्छ, नेपाल प्रहरीको आइजी साहबले भनिसकेपछि उहाँ पनि सुरक्षा अधिकारी हुनुहुन्छ महत्त्वपूर्ण। हामीले अविश्वास गर्ने कुरै भएन। हामीले यो भनौँ कि जीवी राईजी पक्राउ पर्नु भएको छैन। तर कुरा के हो भने कतिपयले के भन्छन्, के सन्देश दिन खोजेको हो यो खास? म भन्छु इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ। अब म कता कता सुन्दैछु अलिकति महत्त्वपूर्ण मान्छे कान्तिपुरले त्यत्तिकै लेख्छ, प्रचण्डज्यूको निर्देशनमा नेपाल प्रहरीको संयोजनमा नेपाल प्रहरी अब पुग्दैछ अरे त्यहाँ। अब यो अफवाह हुनसक्छ, साँचो कुरा हुनसक्छ, के हुनसक्छ। यो गृहमन्त्रीज्यूलाई पनि डाकमा राखेर प्रचण्डज्यूले विशेष अपरेसन गरेर सुटुक्क नेपाल ल्याएर आफू अनुकूलतामा बयान दिन लगाएर रविजीको राजनीतिक करियरमा अप्ठ्यारो पार्ने गरी मोमेन्ट गर्दै हुनुहुन्छ भने मलेसियामा चाहिँ लोकेट भएको अवस्था पनि हो। प्रहरीले चाहेमा चाहिँ 1 हप्ता भनौँ न 24 घण्टा पनि ल्याउन सक्ने अवस्था छ। कोअर्डिनेसन गरेका अवस्था पनि छन्। तथापि चाहिँ कानपुर जस्तो चाहिँ लोकप्रिय
मिडियाले चाहिँ के भन्दा जीवी राई पक्राउ भए भनेर चाहिँ अनर्गल प्रचार गरिदिनु चाहिँ नि आफैमा चाहिँ के भन्दा राम्रो पक्ष होइन। यो त के भन्दा अब जस्तै यही काण्डमा चाहिँ भनौँ सहकारी ठगी काण्डको हिसाब किताबमा चाहिँ रवि लामिछानेले चाहिँ नानीको मुद्दा कान्तिपुरलाई दिएको अवस्था पनि एकअर्कामा 12-13 भाइ चाहिँ के भन्दा लागेको अवस्था पनि विद्यमान छ। प्रमाणको सामुन्य तर्कले काम गर्दैन। न्यायको लागि चाहिँ के भन्दा अब या त जीवी राईलाई पक्राउ गर्नु, निर्मला पन्तको चाहिँ हत्याराहरूलाई पक्राउ गर्नु, भागवती भनौँ भट्टका समेतका विभिन्न मुद्दाहरूलाई भनौँ आरोपित चाहिँ अपराध कर्मीलाई पक्राउ गरेर चाहिँ राज्यको चाहिँ कानुन अनुसार कारबाही गर्नको लागि रविसँग आश गरेको अवस्था पनि हो। तथापि रविजीको राजनीतिक जीवन चाहिँ सफल होस्, गृहमन्त्री भएको पनि शुभकामना छ। तर जस्तो उहाँले चाहेर जानुभएको छ त्यस्तो अवस्था छैन। किन दुईतिर एउटा रिमोट चाहिँ केपी शर्मा ओलीजीसँग छ भने एउटा लगाम चाहिँ के छ प्रचण्डसँग छ। अब कार्य दक्षताका कुराहरू होलान्। त्यसले गर्दाखेरि के छ भन्दा पक्राउलाई यो प्रपञ्च मचेर यो प्रकार के भन्दाखेरि अब यो त हल्लै हल्ला काम गर्न पर्यो नि त। काम गर्न हल्लै हल्ला गरेर जीवी पक्राउ भयो, भोलि आएर आउला निर्मला पन्तको हत्यारा पक्राउ भयो। यो खालको चाहिँ प्रोपोगन्डा यो हल्लाको पछाडि भन्दा पनि रविले चाहिँ के भन्दा आफूलाई दिएको जिम्मेवारी कर्तव्य दायित्व अन्तर्गत चाहिँ काम गर्छन् भन्ने कुरा विश्वस्त छौँ। र अर्को कुरो के भन्दा अहिले चाहिँ वास्तवमा चाहिँ के भन्दा जनआवाजलाई सम्मान गर्दै चाहिँ गृहमन्त्रीले चाहिँ के भन्दाखेरि उच्च आयोग गठन गरेर चाहिँ यो चाहिँ के भन्दाखेरि शालीन पोखरेलको चाहिँ मतलब घटना के यो हत्या हो, आत्महत्या हो या दुर्साहन हो भन्ने सम्बन्ध अगाडि बढेको अवस्था पनि छ। सजिलो चाहिँ यो गृह मन्त्रालयको परिस्थिति छैन। उहाँले चाहिँ विवेक र सार्थकता र आफ्नो उसलाई चाहिँ के भन्दा अगाडि बढाउनु पर्ने आवश्यकता पनि छ। जस्तै पुण्यजीले चाहिँ भन्नुभयो किन भन्दाखेरि वास्तवमा चाहिँ के नै रविको राम्रो होस् भन्ने हाम्रो सोच हो, हामी शुभचिन्तक हौँ। तथापि अहिलेको राजनीतिक जस्तो सोचेर उहाँ जानुभयो, उहाँको पार्टीभित्रबाट पनि के भन्दाखेरि भनौँ वाद विवाद आएको अवस्था छ। तथापि चाहिँ के भन्दा आफ्नो विज्ञता क्षमता योग्यता राष्ट्रभक्ति जनताले चाहेको र भगवान मानेको चाहिँ व्यक्तिले चाहिँ यो गृहमन्त्रीको पदलाई चाहिँ के भन्दा विगतमा जस्तो पुनरावृत्ति गरेर अब फेरि चाहिँ के भन्दा उहाँको राजनीतिक जीवन चाहिँ सखाप पार्नेमा नलागियोस् भन्ने हाम्रो मान्यता पनि हो। तर के छ यात्रा चाहिँ ठिक हो तर गन्तव्य चाहिँ कठिन छ, यथार्थ सत्य पनि हो। रविजी अब तपाईँको अगाडि 2-3वटा सङ्गीन जिम्मेवारी छ। जस्तो शालीनको विषयमा पनि एउटा जाँचबुझ आयोग बनाउने भनेर तपाईँले जो भन्नुभयो त्यो सकारात्मक छ, धन्यवाद छ। अब यतातिर तपाईँले जीवी राई प्रकरण तपाईँको लागि तपाईँले त निर्मला हत्याकाण्डको पनि फाइल रिओपन गरेर दुधको दुध पानीको पानी छुट्याउँछु भन्नुभएको छ। अब राष्ट्रिय परिचय पत्र छाप्न फ्रान्सेली कम्पनीलाई दिने यो खालको भुल पुनरावृत्ति पक्कै हुँदैन भन्ने विश्वास मैले लिएको छु। जेबी राई पक्राउ परेको हल्ला चल्यो तर वास्तविकतामा त्यो पक्राउ परेको चाहिँ होइन रहेछ। यो किन कसले र केका लागि यो हल्ला फिजायो सर, केही बुझ्नुभयो? पहिलो कुरो त यो एकदम डढेलो छ र यो खबर यत्र तत्र सर्वत्र एकैछिनमा मेगा भाइरल हो। भाइरल मात्रै होइन, यो समाचारले यसरी आगो लगायो कि यसको खण्डनको दमकलले कामै गरेन। मैले प्रतीकात्मक रूपमा तपाईँलाई निवेदन गरेँ। आज अलिकति मेरो भोइसमा पनि समस्या छ किनभने बिहानैदेखि रुवा खोकीको सङ्केत छ होइन। तर पनि म बुलन्द आवाजमा भन्न चाहन्छु यथार्थ के हो। कान्तिपुर जसलाई रवि लामिछानेजीले कुनै समय 12 भाइ मध्येको जेठो भाइको संज्ञा दिनुभएको थियो। अब रवि लामिछानेजीले पद बहाली गरेको केही घन्टाभित्रै जीवी राई पक्राउ परे भन्ने कुरोले अनेक खालको हङ्गामा मच्चायो। एकातर्फे वाह क्या बात रविजी गृहमन्त्री हुँदाको पहिलो उत्कृष्ट नमुना पनि भने, कतिपयले ओहो यो त सेटिङ रहेछ, उता लुकाएर राखेको मान्छे स्वाट ल्याइयो, अब सेटिङमै बयान दिने होला, सेटिङमै अदालत लाने होला, अनि सेटिङमै उनलाई धरौटीमा मुक्त गर्ने होला पनि भने। तर हामी अथेन्टिक न्युजमा जान चाहन्छौँ। मैले चेक गरिराखेँ अनलाइन खबर सेतो पार्टी राष्ट्रसम्म के आउँछ भनेर, तर कतै पनि न्युज आएन। एकछिनपछि नेपाल प्रेसले लेख्यो आइजिपी वसन्त बहादुर कुँवरको हवाला दिँदै उहाँलाई कोट गर्दै के लेख्यो भने हामीलाई थाहा छैन, प्रहरीले गिरफ्तार गरेको छैन। अब प्रहरी जसले गृह मन्त्रालयको एउटा स्तम्भको रूपमा काम गर्छ, नेपाल प्रहरीको आइजी साहबले भनिसकेपछि उहाँ पनि सुरक्षा अधिकारी हुनुहुन्छ महत्त्वपूर्ण। हामीले अविश्वास गर्ने कुरै भएन। हामीले यो भनौँ कि जीवी राईजी पक्राउ पर्नु भएको छैन। तर कुरा के हो भने कतिपयले के भन्छन्, के सन्देश दिन खोजेको हो यो खास? म भन्छु इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ। अब म कता कता सुन्दैछु अलिकति महत्त्वपूर्ण मान्छेले कान्तिपुरले त्यतिकै लेख्छ प्रचण्डज्यूको निर्देशनमा नेपाल प्रहरीको संयोजनमा
नेपाल प्रहरी अब पुग्दैछ अरे त्यहाँ। अब यो अफवाह हुनसक्छ, साँचो कुरा हुनसक्छ, के हुनसक्छ, यो गृहमन्त्रीज्यूलाई पनि डार्कमा राखेर प्रचण्डज्यूले विशेष अपरेसन गरेर सुटुक्क नेपाल ल्याएर आफू अनुकूलतामा बयान दिन लगाएर रविजीको राजनीतिक करियरमा अप्ठ्यारो पार्ने गरी मोमेन्ट गर्दै हुनुहुन्छ भन्ने कुरो पनि मैले कता कता सुनेको छु। अब के होला कसो होला, सम्भवतः यो हल्ला त्यत्तिकै चलेको छैन, हावा नचलिकन पात हल्लिँदैन। मलाई मेरो अन्तर्मनमा के लाग्छ भने विदिन 1 विक जीवी राई आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै भए पनि पक्राउ पर्नेछन्। अब यो पक्राउ रविजीको आफ्नो आदेशमा वास्तवमा भन्ने भने इन्टरपोलले गर्यो भने रविजी सेफ जोनमा रहनुहुन्छ भन्ने सहज अनुमान धेरैले लगाएका छन्। होइन अब प्रचण्डजीले अहिले हेर्नुहोस् इन्टेलिजेन्स उहाँको हातमा छ, गृहमन्त्रीलाई नाम मात्रको बनाउनु लागिरहनु भएको छ, सारा सुरक्षा संयन्त्र उहाँले एकीकृत सुरक्षा अन्तर्गत आफ्नो हातमा लिएर जङ्गबहादुर बनिरहनु भएको अवस्थामा अब यहाँनिर रविजीलाई उहाँले काखपल्टामा कोखाई बाबु त गर्नुहुन्न, कहिलेकाहीँ कोखाई बाबु हाम गर्नुहुन्छ। फेरि उहाँको अर्को विशेषता छ लात्ताले ड्याममा पनि हो उहाँ। म माननीय गृहमन्त्री रविज्यूको सम्मान गर्दै के भन्न चाहन्छु भने रविजी अब तपाईँको अगाडि 2-3 वटा सङ्गीन जिम्मेवारी छ। जस्तो शालीनको विषयमा पनि एउटा जाँच आयोग बनाउने भनेर तपाईँले जो भन्नुभयो त्यो सकारात्मक छ, धन्यवाद छ। अब यतातिर तपाईँले जीवी राई प्रकरण तपाईँको लागि तपाईँले त निर्मला हत्याकाण्डको पनि फाइल रिओपन गरेर दुधको दुध पानीको पानी छुट्याउँछु भन्नुभएको छ। अब राष्ट्रिय परिचय पत्र छाप्न फ्रान्सेली कम्पनीलाई दिने यो खालको पुनरावृत्ति पक्कै हुँदैन भन्ने विश्वास मैले लिएको छु। र यहाँनिर तपाईँले के साँच्चै सर यो तपाईँहरूले यो शालीन पोखरेलको कुरा गर्दै गर्दा शालीन पोखरेलको न्यायको लागि अभियानमा हिँडिराख्नु भएको थियो, कहाँसम्म पुग्यो? पछिल्लो समय त सञ्चार माध्यमहरूमा आएको समाचारलाई विश्वास गर्दै गर्दाखेरि सञ्चार माध्यमहरूमा आएको प्रमाणहरूलाई हेर्दै गर्दा त उनले आत्महत्या गरिन् भन्ने कुराहरू पनि आइराखेको छ। के भइरहेछ, कहाँ पुग्यो यो? यस्तो त्यत्तिकै एउटा उखान बनेको छैन, खुकुरीको चोट कसले जान्दछ अचानुले। अचानु भनेको को? पिता माता, उनीहरूलाई जति पीडा कल्ला भएको होला र। म पुण्य गौतम हाम्रो आदरणीय केपी शर्माज्यूलाई चित्त बुझाएर अथवा नबुझाएर केही फाइदा छैन। हामी भनेको लगभग त्यो पीडा बोध गर्ने आउटसाइडर हुन्। इनसाइडर त्यो फ्यामिलीभित्रको व्यक्ति उनको पिता माता जसलाई यो प्रतिवेदन पटक्कै चित्त बुझेको छैन भनेर उनीहरूले पब्लिकली भनेका छन्, अस्ति आर्यघाटमा पनि भनेका छन्। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चित्त बुझ्दो तरिकाले यसलाई जरैदेखि अनुसन्धान गरेर हाम्रो उहाँले भन्नुहुन्छ सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस अर्थात् CIB को मार्फत अनुसन्धान गरेर फेरि पनि एउटा प्रतिवेदन निकाल्नुपर्छ। र त्यसको लागि अब गृहमन्त्रीज्यूले पनि पहल गर्छु भन्नुभएको छ। पहल किन गर्ने त? यही कुराबाट चित्त बुझाएको हो भने फेरि पहल गर्छौँ भन्नुको अर्थ त थिएन। त्यस कारणले गर्दाखेरि जुन ढङ्गको अब एउटा मृत्युवरण भएको छ त्यो विषयको दुधको दुध पानीको पानी छुट्टिने गरी अब रक्त परीक्षणको रिपोर्ट पनि आउला, अरू पनि आउला। ल उहाँको फ्यामिलीले यो आत्महत्यै हो, अब यो हामीलाई अरू कुरामा जानु छैन। अब वास्तवमा नानीले आवेशमा आएर गरिन्, सुसाइड नोट उनकै हो, हामीलाई यसमा भन्नु केही छैन। भन्नु हो भने हामी यो विषयमा बोल्दैनौँ, द्याट्स अल। हजुर, जस्तो कि केपी सर तपाईँ पनि शालीन पोखरेलको न्यायको लागि आवाज उठाइराख्नु भएको थियो, तर त्यो कुराहरूलाई छोडेर यति बेला रवि लामिछानेको बारेमा अब चर्चा परिचर्चा गरिराख्नु भएको छ। किन शालीन पोखरेलले आत्महत्या नै गरेको भन्नु तपाईँहरूले स्वीकार्नु भएको के हो? यो वास्तवमा यो चाहिँ बुझाइ फरक रह्यो। हामीले चाहिँ अब हाम्रो पुण्यजी हुनुभयो, हामी दुवैजना होइन अन्य साथीहरू समेत चाहिँ मिलेर चाहिँ के भन्दाखेरि पीडितहरूले आएर मेरो छोरीलाई चाहिँ के भन्दा बलात्कार भयो, हत्या भयो, यसमा चाहिँ बोलिदिनु पऱ्यो। मेरो चाहिँ के भन्दा त्यहाँ कुनै बोलीको पनि परिस्थिति भएन, स्कुल व्यवस्थापन पक्षमा विवाद पनि भयो, हामीलाई चाहिँ वास्ता पनि गरिएन भन्ने खालको कुराहरूले उहाँले चाहिँ के गर्नु भन्दाखेरि त्यहाँको गतिविधि बुझेर आफ्नो छोरीको चाहिँ नि यो बाल मन्दिरमा एउटा के भन्दा सरस्वतीको मन्दिरमा आज आफ्नो छोरीले यो बलि चढाउन बाध्य कसरी भइन्, यसमा के छ भन्दा दागमे कुछ काला है भनेर उहाँले चाहिँ टिचिङ हस्पिटलमा पोस्टमार्टमको लागि चाहिँ सबिनाको चाहिँ भनौँ लास भनौँ शालीनको ल्याएको अवस्था विद्यमान थियो। त्यसैमा हामीले राज्यलाई के भन्दा एउटा चाहिँ निष्पक्ष
निष्पक्ष निर्भीक भएर प्रमाणको आधारमा दोषीलाई कारबाही गर्नको लागि दुधको दुध पानीको पानी सत्य तथ्य वस्तुनिष्ठ अनुसन्धान होस् भनेर हामीले रोडदेखि चाहिँ के भन्दा मिडियासम्म पनि हामी बोलेका हौँ र अझै पनि यो मामलामा हामी के छ भन्दा वाच एन्ड सीमा छौँ। प्रहरीले यसलाई अनुसन्धान गरेको छ। यसका पाटाहरू के भन्दा तपाईँलाई 3टा कुरा प्रभावित हुन्छ। एउटा के भन्छ आत्महत्या, 2टा के हुन्छ कर्तव्य, तेस्रो के हुन्छ दुरुत्साह। 3टा पाटोबाट यो मुद्दा अगाडि बढेको अवस्था छ। त्यसैले अहिले चाहिँ पोस्टमार्टम रिपोर्टमा यो आयो त्यो आयो भन्दा पनि तपाईँको चाहिँ भन्दा यसमा चाहिँ विशेष त सिभिल पुलिसहरू खटेर इन्फर्मेसन लिएर त्यो अब ती चाहिँ के भन्दा शालीन नानीको चाहिँ भनौँ बेड पार्टनर चाहिँ ती साथीसँग त्यसलाई बुझ्ने काम पनि भएको छ। सुसाइड नोटिस उनबाट लेखिएको हो कि भनेर चाहिँ तपाईँको विधि विज्ञान प्रयोगशालामा चाहिँ परीक्षण लागि गएको अवस्था पनि छ। र अर्को कुरो चाहिँ मेन अफ द पोइन्ट अफ द इन्भेस्टिगेसनको कुरो के भन्दा भिसारा पनि परीक्षणमा लगिएको छ। त्यसैले अनुसन्धान पुरा भएको छैन। यसमा चाहिँ नै विभिन्न खालको हल्ला गर्नुभन्दा पनि प्रहरीलाई चाहिँ के भन्दा निष्पक्ष निर्भीक भएर अनुसन्धान गर्नको लागि मैले लागेको अवस्था छ। प्रहरी प्रमुख वसन्तराज कुँवरज्यूले पनि एउटा विशेष टोलीको निगरानीमा राख्नु भएको छ। प्रदेश प्रमुखदेखि लिएर स्थानीय चितवन चाहिनेको भनौँ प्रहरीले पनि यसलाई सेन्सिटिभ रूपले हेरेको छ। अब त्यसमा चाहिँ के भन्दाखेरि सिभिल पुलिसहरू खटिएको अवस्था छ। भोलि चाहिँ पोस्टमार्टम नै के भन्दाखेरि यो सुसाइडको चाहिँ प्रकृति हो भन्दा पनि अन्य घटनाले जोडिएको खण्डमा प्रमाण र सबुतले चाहिँ घेरिएको खण्डमा यो सुसाइड नभएर कि मोर्डर पनि हुनसक्छ। वी आर वेटिङ फर द चाहिँ भनौँ इन्भेस्टिगेसन हाउ। जस्तो कि रवि लामिछाने मिडियामा रहँदै गर्दाखेरिदेखि नै जनताको न्यायको पक्षमा बोल्ने व्यक्ति, यति बेला उनी गृहमन्त्री पदमा छन्। त्यसले शालीन पोखरेलको यो जुन हत्या अथवा आत्महत्या जेसुकै होस् यसको निष्पक्ष छानबिन हुनेमा कतिको टुक्का हुनुहुन्छ? उहाँले आफ्नो कार्यभार सम्हालेको भोलिपल्टै आज भर्खरै मात्र जीवी राई पक्राउ परेको झुटो खबर फैलियो। जे भए पनि आज भर्खरै मात्र उनी चाहिँ मलेसियामा लोकेट भएका छन् भन्ने त्यहाँ रेड कर्नर नोटिस पनि जारी भइसकेको छ। अब यो सक्रिय रूपले काम गरिराखेको रवि लामिछानेले शालीन पोखरेलको न्यायको निम्ति अथवा मृत्यु अथवा आत्महत्या भनेर हत्या अथवा आत्महत्या पत्ता लगाउनको निम्ति के कस्तो भूमिका खेल्लान्, कतिको विश्वस्त हुनुहुन्छ यसमा चाहिँ तपाईँ? वास्तवमा के भन्दाखेरि तपाईँको नेपाल प्रहरी सक्षम छ। हेर्नुहोस् यो चाहिँ एउटा आफ्नो सिस्टमले जाने कुरा हो। रेड कर्नर नोटिस चाहिँ जारी गरेको अवस्था पनि हो होइन। मलेसियामा चाहिँ लोकेट भएको अवस्था पनि हो। प्रहरीले चाहेमा चाहिँ 1 हप्ता भनौँ न अब 24 घन्टा पनि ल्याउन सक्ने अवस्था छ। कोअर्डिनेसन गरेका अवस्था पनि छन्। तथापि चाहिँ कानपुर जस्तो चाहिँ लोकप्रिय मिडियाले चाहिँ के भन्दा जीवी राई पक्राउ भए भनेर चाहिँ अनर्गल प्रचार गरिदिनु चाहिँ आफैमा चाहिँ के भन्दा राम्रो पक्ष होइन। यो त के भन्दा अब जस्तै यही काण्डमा चाहिँ भनौँ सहकारी ठगी काण्डको हिसाब किताबमा चाहिँ रवि लामिछानेले चाहिँ नानीको मुद्दा कान्तिपुरलाई दिएको अवस्था पनि एकअर्कामा 12-13 भाइ चाहिँ के भन्दा लागेको अवस्था पनि विद्यमान छ। प्रमाणको सामुन्य तर्कले काम गर्दैन। न्यायको लागि चाहिँ के भन्दा अब यहाँ त जीवी राईलाई पक्राउ गर्नु, निर्मला पन्तको चाहिँ हत्याराहरूलाई पक्राउ गर्नु, भागवती भनौँ भट्टका समेतका विभिन्न मुद्दाहरूलाई भनौँ आरोपित चाहिँ अपराध कर्मीलाई पक्राउ गरेर चाहिँ राज्यको चाहिँ कानुन अनुसार कारबाही गर्नको लागि रविसँग आश गरेको अवस्था पनि हो। तथापि रविजीको राजनीतिक जीवन चाहिँ सफल होस्, गृहमन्त्री भएको भने शुभकामना छ। तर जस्तो उहाँले चाहेर जानुभएको छ त्यस्तो अवस्था छैन। किन दुईतिर एउटा रिमोट चाहिँ केपी शर्मा ओलीजीसँग छ भने एउटा लगाम चाहिँ के छ प्रचण्डसँग छ। अब कार्य दक्षताका कुराहरू होलान्। त्यसले गर्दाखेरि के छ भन्दा पक्राउलाई यो प्रपञ्च मचेर यो प्रकार के भन्दाखेरि अब यो त हल्लै हल्ला काम गर्नु पऱ्यो नि त। काम गर्न हल्लै हल्ला गरी जीवी पक्राउ भयो, भोलि आएर आउलो निर्मला पन्तको हत्यारा पक्राउ भयो। यो खालको चाहिँ प्रोपोगन्डा यो हल्लाको पछाडि भन्दा पनि रविले चाहिँ के भन्दा आफूलाई दिएको जिम्मेवारी कर्तव्य दायित्व अन्तर्गत चाहिँ काम गर्छन् भन्ने कुरा विश्वस्त छौँ। र अर्को कुरो के भन्दा अहिले चाहिँ वास्तवमा चाहिँ के भन्दा जनआवाजलाई सम्मान गर्दै चाहिँ गृहमन्त्रीले चाहिँ के भन्दाखेरि उच्च आयोग गठन गरेर चाहिँ यो चाहिँ के भन्दाखेरि शालीन पोखरेलको चाहिँ मतलब घटना के यो हत्या हो आत्महत्या हो या दुरुत्साहन हो भन्ने सम्बन्ध अगाडि बढेको अवस्था पनि छ। सजिलो चाहिँ यो गृह मन्त्रालयको परिस्थिति छैन। उहाँले चाहिँ विवेक र सार्थकता र आफ्नो उसलाई चाहिँ के भन्दा अगाडि बढाउनु पर्ने आवश्यकता पनि छ। जस्तै पुण्यजीले चाहिँ भन्नुभयो किन भन्दाखेरि वास्तवमा चाहिँ के नै रविको राम्रो होस् भन्ने हाम्रो सोच हो, हामी शुभचिन्तक हौँ। तथापि अहिलेको राजनीतिक जस्तो सोचेर उहाँ जानुभयो। उहाँको पार्टीभित्रबाट पनि के भन्दाखेरि भनौँ वाद विवाद आएको अवस्था छ। तथापि चाहिँ के भन्दा आफ्नो विज्ञता क्षमता योग्यता राष्ट्रभक्ति जनताले चाहेको र भगवान मानेको चाहिँ व्यक्तिले चाहिँ यो गृहमन्त्रीको पदलाई चाहिँ के भन्दा विगतमा जस्तो पुनरावृत्ति गरेर अब फेरि चाहिँ के भन्दा उहाँको राजनीतिक जीवन चाहिँ सखाप पार्नेमा नलागियोस् भन्ने हाम्रो मान्यता पनि हो। तर के छ यात्रा चाहिँ ठिक हो तर गन्तव्य चाहिँ कठिन छ, यथार्थ सत्य पनि हो।
अन्तमा छौँ अब जस्तो कि यति बेला रवि लामी एउटा प्रश्न के पनि खडा भएको छ जाँदा जाँदै मैले पुण्य सरलाई सोधेँ रवि लामिछाने भर्खरै गृहमन्त्री भएका छन् गृहमन्त्री भएको भोलिपल्टै उनी मलेसियामा छ भनेर ट्रेस हुनु र सम्भवतः केही दिनमा उनी जेबी राई पक्राउ परेर नेपाल ल्याइँदैछ भन्ने चर्चा पनि यति बेला चलिरहेको छ यदि प्रहरीले इन्टरपोलले उनलाई समातेर नेपाल ल्याउन सफल भयो भने यसले के सन्देश जान्छ रवि लामिछाने आफ्नो काममा सफल भयो भन्ने जान्छ कि रवि लामिछानेले आफैले लुकाएर राखेका थिए आफैले झिकेर ल्याए भन्ने सन्देश जान्छ के हुन्छ सर यसमा अब यो कतिपय कुरा राम जानेमा आधारित हुन्छ मेरो अलिकति यो रुवाखोकीले मलाई सताइरहेछ स्पोन्टेनियस भयो जुन भोइस प्रवाह गर्नुपर्छ त्यसमा बाधा अवरोध भएको छ कण्ठ अवरुद्ध भएको छ यसलाई यही रूपमा आदरणीय दर्शकवृन्दहरूले बुझिदिनु होला पहिलो कुरो कतिपय मिस्ट्रीहरू जो भगवान र सम्बन्धित निकाय बाहेक अरूलाई थाहा हुँदैन अरूले अँध्यारोमा झटाएर हान्ने हो तपाईँले भन्नुभयो ठाउँ ठाउँको लोकेसन ट्र्याक भएको छ र ट्रेस गरिएको छ र उनको सायद डिजिटल डिभाइसबाट उनी बसेको ठाउँ आदि इत्यादिलाई इन्टरपोलको सहायतामा नेपाल प्रहरीले करिब करिब क्याप्चर गरिसकेको वा गर्न लागेको अवस्था होला किनभने कान्तिपुर यस्तो सूचनाको स्रोत हो 12 भाइ भने पनि 13 भाइ भने पनि जे भने पनि उसको एउटा भयानक अन्तर्राष्ट्रिय सञ्जाल छ र त्यो सञ्जाल अन्तर्गत उसले प्राप्त गरेको सूचनामा उसले पश्चाताप गरेको छैन अहिलेसम्म सायद त्यो स्ट्याटस उसले हटाएको छैन त्यो उसले जुन न्युज राख्यो कान्तिपुर टिभी एचडीमा सायद त्यो न्युज अहिले पनि हटेको छैन होला जस्तो मलाई लाग्छ यसको मतलब उसले त्यसमा अडान राखिरहेको छ किन वाइ किनभने हिजो अनुजा बानिया काण्डबाट हायलकाल भएको होइन कान्तिपुर एउटा अनुजा बानिया भन्नेले बेचारा कहाँबाट 60 लाख रुपियाँ फेला पारेर कसैलाई दिन भन्ने कुरो झुटो निस्किएपछि कान्तिपुरको हालत पतला भएको इतिहास पनि छ रसेन्द्र भट्टराईलाई विश्वकै धनाढ्यमध्ये एउटा भनेर दुष्प्रचार गर्नाले कान्तिपुरको हाइट कति गिरेको थियो भन्ने कुरो इतिहास सम्झाइरहनु पर्दैन यो दोस्रो रसेन्द्र घटना नहोस् र जीवी राईको समाचारको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भन्ने मान्यता हामीले राखिरहेका छौँ रवि लामिछानेजी यदि तपाईँले छिटोभन्दा छिटो नतिजा दिएर जीवी राईलाई पक्राउ गरेर नेपाल ल्याउन सक्नुहुन्छ भने तपाईँलाई हामी वाह क्या बात भनौँला अब हुन त हेर्नु श्रेय लुट्ने अनेक हुन्छन् लडाईँको मैदानमा सिपाहीले लडाईँ लड्छ मेडल कमान्डरले लगाउँछ अब गृहमन्त्रीले गोली हाने भन्छ गृहमन्त्री कुनै सुटेड बुटेड अथवा कुनै ड्रेस लगाएको कम्ब्याट लगाएको फौजी त होइन आदेश दिने हुनसक्छ आदेश दिनेले गोली हान्दैन नि त तर आम चलन चल्तीको भाषामा त्यो भनिन्छ रवि लामिछानेजी पुलिसको सिपाही भएर वा कमान्डर भएर जाने त होइन समाउन उहाँको आदेश अन्तर्गत गृह मन्त्रालयको आदेश अन्तर्गत समाइयो भन्ने कुरा हुन्छ र त्यसलाई उहाँले इन्कर्पोरेट गर्नुहुन्छ तर यसमा श्रेय लुट्न पनि हतार होला अर्को कुरो कतिपयले भने चाहिँ रविजीलाई जम्मै थाहा छ उहाँले चाहनु भने जतिखेर पनि समात्न सक्नुहुन्छ भन्ने हेरेर मुखभरिको जवाफ दिनु भने रविजी तपाईँ लाग्नुपर्छ मलाई जहाँसम्म लाग्छ रवि लामिछानेलाई हामीले हार्दिक बधाई शुभकामना दिइरहँदा उहाँ भोलि काँडेतारको फिल्म प्रदर्शनमा पनि आउने भन्ने कुरा गर्नुभएको छ आदरणीय नवल खड्काज्यूको म धन्यवाद दिन चाहन्छु राष्ट्रभक्त फिल्मलाई प्रोत्साहन नगरेर कल्ला गर्ने र यो प्रकरणमा मलाई जहाँसम्म लाग्छ यो जीवन मरणको सवाल जोडिएको कुरा हो अब माओवादीको प्रचण्डजीले एक तीरले अनेक शिकार गर्ने गरी यो ढङ्गको प्रपञ्च गरेको भनेर पनि कतिपयले भनेको कुरा मैले सुनेको छु उनीहरू के भन्छन् भने जीवी राईलाई यसरी नेपाल ल्याइदिएछ कि रवि लामिछानेजी पनि चकित पर्नुहुन्छ र उहाँले दिएको बयानको आधारमा धेरैको 12 बज्नेछ धेरैको घन्टी बज्नेछ भनेर पनि अनुमान लगाइएको छ म चाहन्छु जीवी राईलाई कसैको राजनीतिक करियर समाप्त पार्ने हतियार नबनाइयोस् तर त्यस्तो नहोला भन्न सकिँदैन किनभने नेपालको इतिहास रक्तरञ्जित छ आफ्नो आफन्तको रगतमा होली खेल्न आएकाहरू को एउटा पुस्तान्तरण भए जस्तो लाग्छ अहिले कानुन कडा हुनाले कसैको रगतमा होली खेल्न पाइएन तर निकट अतीतमा समेत भएको थियो यहाँ हिंसाको दावानल खडा गरिएको थियो त्यसकारणले गर्दाखेरि रक्तरञ्जित परिवेशबाट आएको प्रचण्डजीलाई रवि लामिछाने जस्तै यान प्रसाद गौतम जस्तो तेज दरार व्यक्तित्वको राजनीतिक जीवन समाप्त पार्न आइतबार कुर्नु परेन रविजी त उहाँको मामापट्टिको पनि होइन आमापट्टिको पनि होइन मेरो बुबा आमापट्टिको माओली हुनाले मलाई चाहिँ माया लाग्ला प्रचण्डजीले त माया दया करुणा गर्नुहुन्न महरालाई बचाउनु भयो त बचाउनु भएन नि आफ्नै साख्य भाइ जस्तो गर्नुहुन्थ्यो पहिला त्यस कारणले गर्दाखेरि अब हेर्नु छ विदिन 1 विक नेपालको राजनीतिमा उहाँले उथल पुथल हुन्छ भूकम्प
आउँछ, सुनामी आउँछ भन्नुभएको छ। सुनामी पक्कै आउँछ, तर म चाहन्छु त्यसले रवि लामिछानेलाई उहाँले लतार्न खोज्नु भने प्रचण्डजीलाई पनि लतार्न सक्छ है यो केस चाहिँ। अन्तमा मैले डिएसपी साहबतिर आएँ, यदि रवि लामिछानेले यो उनी गृहमन्त्री बन्नु बित्तिकै यदि जीवी राई पक्राउ पऱ्यो भने यसलाई उनको कामको सफलता मान्नेछन् कि उनी आफैले लुकाएर आफैले निकाले भन्ने आरोप लाग्नेछ, के हुन्छ सर यसमा? मेरो अन्तिम प्रश्न के छ भन्दाखेरि वास्तवमा चाहिँ के भन्दा रवि लामिछानेलाई चाहिँ जीवी राई प्रकरणमा चाहिँ लगाएर चाहिँ उनलाई चाहिँ राजनीतिक रोटी सेकेर राजनीतिलाई परास्त गर्ने खेल हो भने अत्यन्त अपराधी खेल हो, यस्तो चाहिँ नहोस्। तथापि यो के छ भन्दा गृहमन्त्री रवि लामिछाने भन्दा पनि यो सिस्टमले काम गर्ने, प्रहरीले काम गरिरहेको छ, रेड कर्नर नोटिस निकालेको छ। मलेसिया, कतार र सिङ्गापुरमा नेपाल प्रहरी पुगिसकेको छ। तपाईँले आज प्रश्न कुरो गरेँ, त्यो पुगेका हुनाले एरेस्ट पनि भएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। किन भन्दा सार्वजनिक नगरेको हुनसक्छ, प्रक्रिया मिलाउनु पर्यो। त्यत्तिकै तपाईँको चाहिँ पक्राउ गरिसके इन्टरभलसँग कुरा मिलाउनु पर्यो। अब त्यसमा अरू डकुमेन्टहरू त्यहाँ बसेको ठाउँमा के गरिरहेको छ, कसो गरेर खाता ब्याङ्क डकुमेन्ट यावत कुराहरूलाई पनि चाहिँ जस्टिफिकेसन गर्नु पर्यो, हस्तान्तरण गर्नु पर्यो। देशले हाम्रो देशलाई इन्टरपोल मार्फत चाहिँ हस्तान्तरण गर्ने कुराहरू हुन्छ, त्यसमा प्रहरी गएको अवस्था हुन्छ। त्यसैले यो के भन्दा रवि लामिछाने गृहमन्त्री हुँदा बित्तिकै पक्राउ भयो भन्नु चाहिँ भन्दा पनि यो त के भन्दा सुनियोजित यो नेपाल प्रहरीले नियमित गर्ने काम कर्तव्य र अधिकार हो। नेपाल प्रहरीको मतलब प्रहरी प्रधान कार्यालयमा इन्टरपोल शाखा छ, त्यो शाखामा रहेका चाहिँ मान्छेहरूले उसलाई कडी कडाउका साथ खोजिरहेका छ। रेड कर्नर नोटिस जारी भएको छ, विदेशमा पुलिस छ भनौँ, गोप्य रूपमा परिचालन गएको छ, कम्युनिकेसन भएको छ, उसको लोकेसन ट्र्याक भएको कुराहरू छ। त्यसै गरी अनुसन्धानमा रहेका कुराले अलि पनि केही बुझेको भए तापनि केही कुराहरू भन्न मिल्दैन, त्यो कुरा कति अनुसन्धानमा प्रभाव पर्न सक्छ। तथापि चाहिँ के भन्दा नपक्रिकन विकल्पै छैन। पक्राउ के भन्छ जीवीलाई पक्राउ गरेर चाहिँ के भन्दा प्रमाणहीनताको आधारमा चाहिँ के भन्दा राजनीतिक रङ साधेर चाहिँ के भन्दा पहिला जस्तो प्रधानमन्त्री गृहमन्त्री बनाएर चाहिँ के भन्दाखेरि त्यो चाहिँ नहोस्। प्रमाण र पुष्टिको कुरा आउँछ भने रविले पनि फेस गर्नुपर्दछ भन्ने मान्यता हो। यो प्रहरीको नियमित कार्यक्रम हो। रवि आएर चाहिँ के भन्दा गृहमन्त्री हुँदाखेरि पक्राउ भयो भने जस किन अन्डर कमान्डमा रहेको हुन्छ नि नेपाल प्रहरी, त्यसको चाहिँ अहिले गृहमन्त्री हुँदा रवि लामिछाने, किनभने उनले जस चाहिँ पाउँछन्, तर कर्म गर्ने चाहिँ प्रहरी नै हो। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। स्टेट भयो भने कतिसम्म हुन्छ भने तपाईँलाई सानो उदाहरण दिन्छु। रसियामा भ्लादिमिर पुटिनले शपथ गरिसकेपछि चेचेनियाली विद्रोही जोखार डुडाएभलाई उनले वास्तवमा त्यतिखेर पनि मिडियाबाजी भयो, जोखार डुडाएभ पक्राउ परे, सायद त्यो अखाजियामा पक्राउ परे, उनी मस्को ल्याइसकियो भनेर कति शङ्का गरे। तर 1 महिनापछि मात्रै पक्राउ परिसके, बयान दिइसक्यो, सबै परिपक्व भएपछि मात्रै उनलाई सार्वजनिक गरियो। उहाँ त सेक्युरिटी निकायमा काम गरेको मान्छे हो। जेम्स बोन्डको सिनेमा भन्दा पनि रहस्यमय हुन्छ। अर्थर कानन डायलको उपन्यास शर्लक होम्सको जासुसी पात्र या हावी हुन सक्छन्। राज्यले चाह्यो भने परिकल्पना गर्नुहोस्, आज एकजनाले स्ट्याटस लेख्दै थिए, मानव जीवी राई पक्राउ परेर यहीँ आइसक्या हुनसक्छ। त्यो त राज्यको अनुसन्धानको कुरो हो। तपाईँ हामीलाई देखाएर सो गरेर फिल्म खिचेर गर्नुपर्छ र, तर पनि यतिसम्म पर नजाउँ। मान्नुहोस्, हाइपोथेटिकल कल्पना गरी यदि राज्यले पक्राउ गरेर उसको अनुकूलतामा ल्याएर अनुसन्धान गरेर जीवी राई यही ल्याइसकेका छ भने पनि हामीलाई थाहा नहुन सक्छ। थ्याङ्क यू। हस्, धन्यवाद।